पछिल्ला वन ऐन र नियमावलीले आफैले हुर्काएका बिरुवा र आफैले संरक्षण गरेको वनमा पहुँच घटाउँदै लगेको पाल्पाका उपभोक्ताहरूले गुनासो गरेका छन्। वन हरियाली र वातावरण संरक्षणका लागि मात्रै हो कि उपभोक्ताको आय वृद्धि र देशको समृद्धिका लागि पनि हो, यसबारे स्पष्ट हुन उनीहरूको आग्रह छ। संरक्षण गर्ने उपभोक्ताको अधिकार खोसिने र पहुँच घट्ने गरी सङ्घीय र प्रादेशिक ऐन बने कि भन्ने शङ्का गर्दै उनीहरूले त्यस्तो हो भने तिनीहरूलाई सच्याउन समेत माग गरे। लुम्बिनी प्रदेशको वन तथा वातावरण मन्त्रालयले पाल्पामा आयोजना गरेको वनमा लैङ्गिकता सामाजिक समावेशीकरण तथा उपभोक्ताको पहुँच विषयक सार्वजनिक संवाद कार्यक्रममा उनीहरूले यस्तो बताएका हुन्। अब त्यस्तै ती खोल्साहरूको विषयमा पनि छ, बाढी पहिरो त्यसलाई नियन्त्रण गर्न अब हामीले के कस्ता कार्यक्रमहरू ल्याउन सकिन्छ त्यो हजुरहरू पनि भनिदिनु होला। अहिलेलाई यति नै, अरू फेरि पछि आए पनि म फेरि हात उठाएर बोल्नेछु। वन र समृद्धिलाई जोडेर लैङ्गिक रूपमा व्यवस्थापन योजना बनाउन पनि सुझाव दिए। अब यो खोलालाई पनि व्यवस्थापन गर्नुपर्छ, सामुदायिक वन वन मात्रै नभएर खोलाको पनि व्यवस्थापन हुनुपर्छ। जस्तै खोलालाई हामीले सदुपयोग गरेर त्यहाँ जलचरहरूलाई राख्न सकिन्छ। नियमहरू बन्दै जाँदाखेरि मात्रै अब खाली ठाउँ उपभोक्ताले रोपियो, आफ्नो घर अगाडि खाली चौर थिए, खाली डाँडा थिए अथवा छिमेकीका छेउका क्षेत्र थिए, तिनलाई तारबार गरियो, संरक्षण गरियो। वन नियमावलीले वनमा अध्यक्ष वा सचिवमध्ये एक र उपाध्यक्ष वा कोषाध्यक्षमध्ये एक महिला राख्न निर्देशन दिएको छ। उपभोक्ता समितिमा 15 सदस्यीय समिति बनाउन पनि निर्देशन दिएको छ। 50% महिलाको सहभागिता सुनिश्चित गरेको छ। तर अझै पनि कतिपय उपभोक्ता समितिमा अझै पनि 50% महिला नराखेको सहभागीहरूले गुनासो गरे। वन कार्यालयहरूले वन संरक्षण र चोरी निकासीमा अझ बढी सहयोग गर्नुपर्ने पनि उनीहरूको आग्रह थियो। वन कार्यालयहरूले काठ बिक्रीमा जस्तै वैज्ञानिक वन व्यवस्थापन प्रणाली र सुदृढीकरणमा पनि सहयोग गर्न उनीहरूले आग्रह गरेका थिए। सडक छेकिएका, दुर्घटना निम्ताउन सक्ने रुखलाई सहज किसिमले कटानको व्यवस्था गरिदिन पनि उपभोक्ताहरूले माग गरे। उपभोक्ताहरूको गुनासो सुनिसकेपछि वन तथा वातावरण मन्त्रालयबाट गएका उपसचिव नारायणदेव भट्टराई लगायत सरकारवालाहरूले वनसँग सोधिएका प्रश्नहरूको जवाब दिएका थिए। उनीहरूले वन सम्बन्धी प्रदेश ऐन उपभोक्ता मैत्री भएकाले त्यसमा शङ्का नगर्न आग्रह गरेका थिए। यस्तै वनलाई संरक्षण गरेर मात्र त्यसबाट फाइदा लिन सकिने भएकाले सर्वप्रथम वनलाई संरक्षण गर्नतर्फ नै ध्यान दिनुपर्ने उनीहरूको आग्रह थियो। मन्त्रालयको बजेटमै राख्नको लागि पहल गर्ने हाम्रो देशकै चर्चित पत्रकार हुनुहुन्छ, यो सञ्चारिका समूहको प्रदेश अध्यक्ष हाम्रो अमृता अनुमलज्यूलाई एकदम धन्यवाद। कतिपय उपभोक्ता समितिहरूले 50% महिला सहभागिता नगराएको र ऐनभन्दा विपरीत पदाधिकारी राखेको भन्दै त्यस्तो नगर्न समेत आग्रह गरेका थिए। वास्तवमै घर व्यवस्थापन गर्न सक्ने महिलाहरूले वन समेत व्यवस्थापन गर्न सक्छन्। वनमा लैङ्गिक दृष्टिकोणले महिला, पुरुष र तेस्रो लिङ्गी समुदायका व्यक्तिहरू र सामाजिक समावेशीकरणका हिसाबले पछाडि परेका वा पारिएका वर्ग, भूगोलबाट टाढा रहेका व्यक्ति, अपाङ्गता भएका व्यक्ति, सबै उमेर समूहका व्यक्ति, सम्पन्न र विपन्न सबैको सहभागिता भयो भने मात्रै वनबाट सबैले फाइदा लिन सक्नेछन्। हरियो वन नेपालको धन भन्ने उखानलाई चरितार्थ समेत गर्न सकिनेछ। यो काममा प्रदेश सरकार अझै लाग्न जरुरी देखिन्छ।